नमस्ते सभी जनालाई हजुरहरुलाई किचन मेन्यू च्यानलमा स्वागत छ। आज हजुरहरुले देखि नै हाल्नुभयो मैले कपकेकको रेसिपी लिएर आएको छु। हजुरहरुलाई कपकेक कतिको मन पर्छ? हामीले कपकेक घरमै सजिलैसँग बनाउन सक्छौँ। ल अब चाहिँ हामी ढिला नगरिकन भिडियोतर्फ लागौँ है त। कपकेक बनाउन मैले सबैभन्दा सुरुमा यहाँ मैदा लिएको छु। यो मैदा मैले 2 कप लिएको हो, त्यसै गरी 2 वटा अन्डा, त्यसै गरी 1 कप चिनी पनि लिएको छु, यो चाहिँ पिसेको चिनी हो, त्यसै गरी 1/2 कप तेल लिएको छु मैले, त्यसै गरी 1/2 कप दुध पनि लिएको छु र मैले यहाँ चोको चिप्स लिएको छु, त्यसै गरी भेनिला एसेन्स पनि लिएको छु मैले यहाँ र साथै बेकिङ पाउडर पनि लिएको छु। अब चाहिँ मैले एउटा बोल लिएँ र त्यसमा मैले 2 वटा अन्डालाई फुटाएर राखेको छु र मैले यहाँ एउटा ह्यान्ड मिक्सर लिएँ र यसले म अन्डालाई मजाले मिक्स गर्नेछु। हजुरहरूले मिक्सरको युज नगरी अरू केहीले मिक्स पनि गर्न सक्नुहुनेछ। अन्डा मजाले मिक्स भइसकेपछि मैले यहाँ चिनीलाई पनि एड गरेर मिक्स गरेँ। चिनी पनि मजाले मिक्स भइसकेपछि मैले यहाँ तेल राखेँ र तेललाई पनि यही मिक्सरमा मजाले मिक्स गरेँ। हजुरहरूले घरमा ह्यान्ड मिक्सर बिना नै यसलाई मिक्स गर्दै हुनुहुन्छ भने चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। यो यतिको मिक्स भइसकेको छ र अब चाहिँ हामी यसमा मैदा एड गर्नेछौँ। यसलाई चाहिँ चालेरै राख्नुहोला। मैदामा मैले थोरै बेकिङ पाउडर पनि एड गरेँ। मैले चाहिँ मैदा 2 कप मात्र लिएको हो। मैदालाई हामीले मजाले चालिसकेपछि अब चाहिँ हामी हाम्रो केकको लागि ब्याटर बनाउनतिर लागौँ। अब हामीले यो मैदा राखिसकेपछि यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ र यस्तो ब्याटर तयार गर्नुपर्ने हुन्छ। यो ब्याटर यत्तिको बाक्लो भइसकेपछि अब चाहिँ हामी यसमा दुध एड गरिदिन्छौँ र यसलाई फेरि मजाले मिक्स गर्नेछौँ। यतिको ठिक्कको ब्याटर भइसकेपछि अब चाहिँ हामी यसलाई पकाउनतिर लाग्छौँ। यो ब्याटरको कन्सिस्टेन्सी चाहिँ यति नै हुनुपर्छ, यसलाई धेरै बाक्लो चाहिँ नबनाउनु होला। हाम्रो व्हाइट कलरको ब्याटर रेडी भएको छ, यो चाहिँ हाम्रो नर्मल ब्याटर भयो। हजुरहरूले यदि डेकोर गर्न मन छ भने आफ्नो कपकेकलाई, हजुरहरूले यो ब्याटरलाई लिएर थोरै यसमा कोको पाउडर एड गरेर एउटा राम्रो मिक्सचर तयार गर्न सक्नुहुनेछ, जुन चाहिँ हजुरहरूलाई पछि लास्टमा केकमा डिजाइन बनाउन काम लाग्छ। वा हजुरहरूले यसमै कोको पाउडर एड गरेर थोरै मिल्क एड गर्दाखेरि हजुरहरू चकलेट कपकेक रेडी हुन्छ। यसको लागि हजुरहरूले चोको चिप्स पनि युज गर्न सक्नुहुनेछ, तर चोको चिप्स चाहिँ हजुरहरूले मेल्ट गरेर मात्र युज गर्नुहोला। मैले चाहिँ मिक्स पनि गरिसकेको छु र मैले यहाँ 5 वटा कचौरामा यो कपकेकको बेस राखेको छु। यो चाहिँ हजुरहरूले मार्केटमा सजिलैसँग किन्न सक्नुहुनेछ। र अब चाहिँ हामीले अघि बनाएको ब्याटरहरू यसमा एड गरौँ। मैले यसरी 3 कपमा यस्तो ब्याटरहरू हालिसकेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। र यो उब्रेको ब्याटरमा चाहिँ म पछि कोको पाउडर एड गरेर चकलेटी कपकेक पनि रेडी गर्नेछु यो दुईवटामा चाहिँ। अब चाहिँ हामी यसलाई 1-2 चोटि यसरी हल्लाइदिनेछौँ। यस्तो गर्दा चाहिँ हाम्रो कपकेक राम्रो सेपमा बन्छ। अब चाहिँ मैले सुरुको कपकेकमा यो आलमोन्ड बदामको टपिङ गरेको छु। यसपछि मैले अर्कोमा चाहिँ चोको चिप्स मात्र राखेर यसको टपिङ गरेको छु। हजुरहरूले आफ्नो इच्छा लागेको इन्ग्रिडियन्ट हालेर यसको टपिङ गर्न सक्नुहुनेछ। र मैले 3rd कपकेकमा एउटा पाइपिङ ब्यागमा अघि चोको पाउडर हालेर जुन मिक्सर तयार गरेको छौँ त्यही मिक्सरले मैले यहाँ 3 वटा जति यसरी लाइन तानेको छु। हजुरहरूले जुन सेपमा बनाउँदा नि हुन्छ। र यो 3 वटा यसरी लाइन तानिसकेपछि मैले यसलाई एउटा हाम्रो स्टिकको मद्दतले यसरी डिजाइन बनाएको छु। हजुरहरूले आफ्नो मन लागेको सेपमा
डिजाइन गर्न सक्नुहुनेछ। र उब्रेको ब्याटरमा चाहिँ मैले यसरी कोको पाउडर एड गरेको छु र अब चाहिँ यसलाई मिक्स गर्नेछु। हजुरहरूलाई अलिकति बाक्लो भए जस्तो लागेमा हजुरहरूले यसमा दुध एड गरेर यसलाई मिक्स गर्न सक्नुहुनेछ। मिक्स पनि भइसकेको छ र अब चाहिँ हाम्रो फोर्थ कप केक रेडी पारौँ। फोर्थ कप केक पनि रेडी भयो। अब चाहिँ मैले यो लास्टवाला कप केक रेडी पार्दैछु। यसमा चाहिँ मैले अघि हामीले बनाएको मिक्सचर राखेँ र अघि हामीले बनाएको नर्मल ब्याटरबाट यसमा चाहिँ म अहिलेको जस्तै हामीले जुन थर्डवाला कप केकमा हामीले डिजाइन बनाएको छौँ त्यसरी नै म यसमा पनि बनाउने छु। हामीले बनाएको सबै कप केकहरू पनि रेडी भइसक्यो। अब चाहिँ हामी यसलाई पकाउनतिर लागौँ। हजुरहरूले यसलाई ओभनमा पकाउन सक्नुहुनेछ। मैले चाहिँ बिना ओभन यसरी कराहीमा एउटा स्ट्यान्ड राखेर त्यसमाथि एउटा प्लेट राखेर र अघि हामीले बनाएको कप केकहरू त्यसमाथि राखेर यसलाई बेक गर्नेछु। हामीले यसलाई छोपेर चाहिँ पकाउनुपर्छ। नछोपी पकायो भने चाहिँ यो मजाले पाक्दैन। सबै कराहीको हिट बाहिर निस्किने भएकोले यो पाक्दैन र मैले यसलाई छोपेर पकाउने छु। हामीले यसलाई 40-50 मिनटसम्म पकाउनु पर्ने हुन्छ। 40 मिनट नै भइसकेको छ र म हजुरहरूलाई एकताल चेक गरेर देखाउने छु। हेर्नुहोस् त यो मजाले फुलि पनि सकेको छ र मलाई लाग्छ यो मजाले कुक पनि भइसक्यो। यो पाकेको छ कि छैन भनेर चाहिँ हामी यसरी चेक गर्न सक्छौँ। एउटा हामीले स्टिक लिनुपर्छ। यदि ब्याटर चाहिँ स्टिकमा टाँसियो भने यो पाकेको छैन। हेर्नुहोस् त दुइटै चेक गर्दाखेरि दुइटै मजाले पाकेको छ। हाम्रो स्टिकमा चाहिँ ब्याटर टाँसिएन। अब यो केक चाहिँ सर्भ गर्नको लागि रेडी छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? हजुरहरूलाई पक्कै पनि यो कप केकको रेसिपी मनपर्छ होला। यदि हजुरहरूलाई यो रेसिपी मन परेमा किचन मेन्यू च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला। हजुरहरूलाई कस्तो कस्तो फुड आइटम मनपर्छ त? हजुरहरूलाई मनपर्ने फुड आइटम यो भिडियोको कमेन्ट बक्समा गर्नुहोला। हामीहरू हजुरहरूलाई मनपर्ने फुड आइटमको रेसिपीहरू अवश्य नै हजुरहरूलाई सेयर गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।